समाप्त पार्ने गरी षड्यन्त्र गरिएको छ त्यसको विरुद्धको लडाई पनि एक्लै लडेर जित्न सम्भव छैन यी सारा कुरा महसुस भएपछि नै समाजवादी मोर्चा नेपाल अगाडि आएको हो र जन्म भएको यसकारण के छ कमेडोको भने जनसुधार यो अलि फरक महत्वको छ यसलाई सबै मान्छेले एउटै नासले बुझ्न सक्दैन एकै प्रकारले यसलाई बोध गर्न सकिँदैन यसको वस्तुगत आवश्यकता भएर फेरि वस्तुगत आवश्यकता मात्रै भएर हो त कि विश्वमा अहिले अमेरिका र रुसी ध्रुवको बिचमा लडाइँ छ हामी देखिरहेका छौँ त्यसको प्रभाव आज संसारभरि परिरहेको छ र जबरजस्त के गर्नु परेको छ भने हाम्रा जस्ता देशले त्यसको मूल्य चुकाउनु पर्ने परिसङ्कट देखा पर्दैछ हामीले चाहे पनि नचाहे पनि विश्वको ध्रुवीकृत विश्वको सैन्य रणनीति अन्तर्गत हामी पर्नुपर्ने एउटा बाध्यता जस्तो देखा पर्न खोज्दैछ संसारमा र नेपालमा पनि हामी देख्दैछौँ दलाल पुँजीपतिवर्गले जसरी सत्ता कब्जा गर्ने प्रयत्न गरेर कब्जा गरिरहेको छ अझै कब्जा गर्न खोज्दैछ त्योसँगको सङ्घर्ष बाँकी छ यावत कुराहरूको बिचबाट चाहिँ हामीले यसको आवश्यकता महसुस गरौँ त्यो मात्रै होइन त्यसलाई यत्तिकै जान दिन पनि सकिन्छ तब हामी यत्तिकै आफ्नो तालले जान पनि सक्छौँ आफ्नो आफ्नो बाटो हामी हिँड्न स्वतन्त्र छौँ तर यो गरेको एउटा सचेत पहल पनि हो वस्तुलाई त्यत्तिकै तपाईँले स्वतः स्फूर्तमा छोड्न मिल्दैन समाजलाई तपाईँले त्यत्तिकै निराशामा डुबेर छोड्न मिल्दैन मान्छेले भन्छ नि बर्बाद हो म त के भन्छु भने बर्बाद मात्रै होइन नेपालमा ठिक हुँदैछ आउँदो भविष्य दिनमा यो बर्बादीले ठिकतिर लाँदैछ र लान्छ तब हामी निराश हुनु जरुरी छैन नेपालको युवा त अहिले बर्बाद हो गाउँ गाउँसम्म अहिले फैलिएको छ हल्ला देश डुब्यो बर्बाद हो त्यो साँच्चै बर्बाद मात्रै हो नेपाल नै यो 21औँ शताब्दीमा सामन्तवादलाई धुलो चटाएर गणतन्त्र स्थापना गर्ने जनता नेपाली नै हुन् नि यहीँको युवा पिँढी हो तपाईँ हामी हो नि गल्ली गल्लीबाट गाउँ गाउँबाट जिल्ला जिल्लाबाट उठेर काठमाडौँमा पार गरेर सामन्तवादलाई अन्त्य गर्ने तारा हाम्रो नै हो नि एउटा समयमा आउँछ मलाई लाग्छ कि नेपालमा पहिला पनि कुनै समय पञ्चायतकालमा पनि यस्तै थियो निराशाको बादल मडारिएको थियो बौद्ध लगाएपछि 46 सालदेखि 52 सालसम्म अवधिमा या जनयुद्ध सुरु गर्दाखेरि पनि एउटा समयमा बर्बाद हो भन्ने हल्ला मात्र थियो बर्बादीले फेरि माग उत्थान पनि लिएर आउँछ ठुला ठुला पतनहरूले उत्थानको समय लिएर आउँछ सुरुवातहरू हुन्छ अस्तले उदय लिएर आउँछ कुनै पनि चिज एउटै ढङ्गले अन्त्य हुँदैन संसारमा परिवर्तन हुन्छ नयाँ चिजको जन्म हुन्छ त्यसैले हामीले के गरेका छौँ भने एउटा सचेत प्रयत्न नेपालले वस्तुलाई बुझेको समाजलाई बुझेको विश्वलाई बुझेको चेतनाको रूपमा अभ्यक्त एउटा वस्तुलाई आफ्नो नियन्त्रणमा राखेर जनतालाई बाटो देखाउने गरी आउँदो पुस्तालाई बाटो देखाउने गरी खडा गरेको मोर्चा पनि हो त्यसैले हामीले भन्ने गरेका छौँ पुरानो पिँढीका नेताहरूले जति सङ्घर्ष गर्नुभयो तपाईँले निराशा पोख्नुहुन्छ भने तपाईँ असफल नेता हो तपाईँले निराशा आफैले गरेको लडाइँपट्टि तपाईँलाई गौरव छैन आफैले गरेको बलिदानपट्टि तपाईँ रक्षा गर्न सक्नुहुन्न आफैले गरेको परिवर्तनलाई पुरानो पिँढीका मान्छेहरूले संस्थागत गर्ने हिम्मत गर्दैन र आउँदो पुस्तालाई हस्तान्तरण गर्न सक्दैन भने त्यो असफल पुस्ता साबित हुन्छ त्यसैले हामीले के भनेका छौँ भने त्यो होइन हाम्रा पुस्ताहरूलाई हामीलाई आउँदै गरेको पुस्तालाई हामीले स्थापित गर्नुपर्छ उनीहरूलाई बोध गराउनुपर्छ उनीहरूलाई बाटो देखाउनुपर्छ नेपाल परिवर्तनकारी देश हो नेपाल अग्रगामी देश हो नेपाल श्रमिक जनताले काम गर्ने देश हो नेपाल आजको युगमा समाजवाद ल्याउन चाहने मान्छेहरूको देश हो यो तपाईँको चाहिँ टाउको जाँगरा मुनि घुसारेर हिँड्ने मान्छेहरूको देश होइन यो तपाईँको चाहिँ विदेशी तत्त्वहरूको अगाडि साम्राज्यवादी लुटेराहरूको अगाडि यहाँका मुठीबाट दलाल कुचबेतीहरूको अगाडि टाउको घुसारेर हिँड्ने देश होइन त्यहाँको नागरिक होइन यिनीहरू यदि उनीहरूलाई अलिकति पर धकेलिन्छ भने एउटा समय आउँछ त्यसलाई प्रास्त गरेर परिवर्तन गरेर अगाडितिर लैजाने त्यस कारणले सचेत पहल म भन्छु कमरेड प्रचण्डले यहाँ ठुलो रिक्स बोल्नुभएको छ यो मोर्चा बनाउने भएको ठुलो योगदान छ हामीले मान्नुपर्छ त्योमा हामी पनि तयार भयो कमरेड माधव नेपाल कमरेड भूपेन्द्र यादव हाम्रो लामो छलफल भयो यो मोर्चा उहाँले अर्को तरिकाले पहिले बनाउन पनि चाहनुहुन्थ्यो नि बनाउन सक्नुहुन्थ्यो तर यो बेला नै बनेको छ अहिले बनेको छ भने यहाँ हाम्रा भइरहेको छ विप्लव त गयो अब नेकपा त गयो नि उ त्यो संसद देखावटी क्रान्तिकारी हो गयो एकथरी मान्छे यो भनेर जनतालाई निराश बनाउन चाहन्छन् ती निराशाको भारी बोकेर जीवन बर्बाद गर्ने तत्त्वहरू हुन् तिनलाई कुनै जीवनप्रति उत्तरदायी छैन तिनलाई होइन दिमागभरि विदेशीहरूका नोकर चाकरका फोहोर मैला बोकेर हिँड्ने मान्छेहरू हुन् तिनीहरू विदेशी गुलामहरू हुन् तिनीहरू जसले हाम्रो बारेमा त्यो प्रचार गर्छन् तिनीहरूले जनतालाई निराश बनाउन चाहन्छन् नि कतिपयले भन्छ प्रचण्ड सरकारमा बसेर अस्थिरता जन्माएर होइन विप्लवहरूसँग संविधान नमान्ने व्यवस्था नमान्नेसँग बसेर प्रचण्डले अस्थिरता ल्याउन खोज्यो उहाँमा त्यो एउटा हमला आउँदैछ र अरू सबैमा माथि हुँदैछ तिनीहरू पनि के हुन् त भन्दाखेरि जनताको एकता मन नपराउन चाहने तत्त्वहरू क्रान्तिकारीहरू बिचको एकतालाई अगाडि बढाउन देख्ने चाहने तत्त्वहरू सारा चिजहरू हुने हुन्छ त्यसको तर त्यसलाई प्रास्त गर्नु सचेत एउटा नेतृत्वको दायित्व र हामीले त्यो पुरा गरेका छौँ हामी कमैयाहरूलाई वास्तविक अनुभूति हुने गरी मालिक बनाउन चाहन्थ्यौँ हामीले श्रमिक जनता र महिलाहरूलाई यो देशको एउटा देश सञ्चालक रूपमा साँच्चै स्थापित गर्न चाहन्थ्यौँ नेपालका जाति जनजातिहरू बुद्धिजीवीहरू वैज्ञानिकहरू सबैलाई हामी नयाँ नगरी स्थापित गर्न चाहन्थ्यौँ र त्यसको लागि नेपालमा समाजवाद आवश्यक थियो
त्यसको लागि नेपालमा वैज्ञानिक समानता होइन भने पनि कम्तीमा समानतावादको आवश्यकता थियो र त्यसको लागि हजारौं हजार नेता र कार्यकर्ताले रगत बगेका छन् र हामी त्यो भेलबाट आएका मान्छेहरू हौ त्यो कुरा तर यहाँ षड्यन्त्रमा यहाँ विभिन्न ढंगका षड्यन्त्रहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल नेपालका कुनै अपूर्णता जे सुकै भन्नुहोस् सत्ता जनताको हातमा सम्पूर्ण रूपले आउन सकेन र आजको सत्ता दलाल पुँजीपति वर्गले कब्जा गरेको छ यहाँ त्यो भन्ने बित्तिकै फेरि के आउँछ भने प्रधानमन्त्रीसँग जोड यता त्यो होइन सत्ता र सरकार फरक कुरा हो जनताको सेवा गर्ने साधनहरू थुप्रै हुन्छन् त्यो मध्येमा निर्णायक साधन भनेको सत्ता हो सत्ता भनेको अर्थतन्त्र हो सत्ता भनेको कानुन हो सत्ता भनेको रक्षा मामिला हो सत्ता भनेको अन्तर्राष्ट्रिय सम्बन्ध हो सत्ता भनेको ज्ञापक कुराहरू छन् ती सबै कुरामा हेर्नुभयो भने तिनी कुनै पनि क्षेत्र आयो जनताको हातमा सम्पूर्ण रूपले आएका छैनन् अलिकति परिवर्तन भएको छ आर्थिक क्षेत्रमा हेर्नुभयो भने आज पनि सुकुम्बासीले यो देशमा म सुरक्षित छु भन्ने अनुभूति गर्न पाएको छैन आज पनि श्रमिक जनता र महिलाहरूले यो देशको नागरिकको रूपमा आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन् जनजातिहरूले सत्ताको मालिक भएको अनुभूति गरेका छैनन् आइरहेको नयाँ युवा पुस्ताले आफ्नो जीवन नेपालमा देख्न सकिरहेको छैन वैज्ञानिकहरू त्यति उत्साहित छैनन् यो यथार्थता हो नि यसको कारण माओवादी केन्द्र हो यसको कारण समाजवादी या सत्तामा बसेका हुन् होइन सम्पूर्ण रूपले घेराबन्दी गरेर नेताहरूलाई असफल पार्ने पार्टीहरूलाई असफल पार्न चाहने सत्ता कब्जा गरेर बसेको दल पुँजीपति वर्ग हो त्यो वर्गले आज के गर्दैछ भने विभिन्न ढङ्गले चिजहरूलाई आफ्नो नियन्त्रणमा राखेर जनताका बिचमा विरुद्धमा सम्पूर्ण चिजहरू प्रयोग गर्न खोज्दैछ र लडाइँ चलिरहेको छ त्यसकारण हामीले के भनेका छौँ भने नेपाल यो अनुभूति भयो हामीलाई यो व्यवस्था रहेछ म अरू 20 वर्ष रहे पनि नेपाली जनताले मालिकत्वको अनुभूति गर्ने सक्ने स्थिति छैन यति चाहिँ म ठोकेर भन्छु तपाईँ हामीले 15 वर्षमा नेपालमा संसदीय व्यवस्थाको पछिल्लो अभ्यास 40 यद्यपि संसदीय व्यवस्था मात्रै पनि होइन है यो जनयुद्ध सहितको भेदबाट खडा भएको सङ्घ संस्था हो योमा जनताको सातत्वहरू कहीँ छन् तर के हो त भन्दाखेरि यसले जनतालाई जसरी सुनिश्चित गर्ने कुराहरू थियो सम्पूर्ण क्षेत्रमा त्यो अपर्याप्तता छ के नेपालमा तपाईँको विद्रोह गर्ने आफ्नो अधिकारको लागि विद्रोह गर्ने मान्छेहरू केहीहरू अपराधी हुन् जो गर्न खोजिँदैछ यो दलाल पुँजीवादको षड्यन्त्र हो यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति केन्द्रद्वारा परिचालित दलाल तत्त्वहरूको खेल हो यो त्यसैले हामीले के भनेका छौँ भने यो खेललाई परास्त गर्ने हो भने यावत क्षेत्रका समस्याहरूलाई समाधान गर्ने हो भने नेपालमा दलाल पुँजीवादको अन्त्य जरुरी छ समाजमा कम्तीमा नेपाली विशेषताको समाजमा आवश्यक छ र त्योबाट अगाडिको यात्रा तय गर्नुपर्छ भने हाम्रो यो जो अवधारणा पत्र छ त्योमा हामी उल्लेख गरेका छौँ र यो अगाडि जाँदैछ त्यसैले यसले के गर्दैछ भन्दाखेरि एकातिर नेपाली जनताको अपूर्ण अधिकारहरूलाई पूरा गर्ने जनतालाई दैनिक जीवनमा सुशासन दिने र सँगसँगै हाम्रो देशको स्वाधीनताको झन्डा पराउने यो समाजवादी मोर्चाको तपाईँले हेर्नुभयो भने स्वाधीनताको लडाइँ चलिरहेको छ एउटा प्रसङ्गले हाम्रो कुरा पनि भइराखेकै छ आज हामी हेरिरहेका छौँ नेपाल स्वाधीन भएको साम्राज्यवादीहरूलाई मन परेको छैन अलिकति पनि आफ्नो खुट्टामा निर्णय गर्न खोज्यो भने साम्राज्यवादीहरूलाई निद्रा लाग्न छोड्छ हजार षड्यन्त्रमा उत्रिन्छन् र उनीहरूले अनेकौँ प्रोजेक्ट मात्र आउँछन् जसरी इस्ट इन्डिया कम्पनी 125 जनाको कम्पनीले सारा विश्वलाई नियन्त्रणमा लिएको थियो 125 जनाको इस्ट इन्डिया कम्पनी लन्डनमा खडा भएको कम्पनीले जसरी विश्वभरि प्लानिङ गरेर त्यहाँको साम्राज्यवादी वर्गलाई संसारको हस्तक्षेप गर्ने एउटा संसारलाई स्वामित्वमा ल्याउने गरी नियन्त्रण गरिने जो प्रयत्न गरेको थियो आज विभिन्न प्रोजेक्टहरू हामी जस्ता देशहरूको विरुद्धमा चलिरहेका छन् र त्यो मध्येमा हामी के देख्छौँ भने विकासको नाममा स्वयंको नाममा हामीलाई स्वतन्त्र हुन नदिने हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गर्ने प्रोजेक्टको नाममा हस्तक्षेप गर्ने यो जो षड्यन्त्रहरू हुँदैछ आज स्वाधीनताको विषय धेरै अगाडि महत्त्वको साथ उठेको छ हामीले जनताको अधिकार जति आज हामी हेर्छौँ नि एकातिर हेर्नुभयो भने यहाँ जनतालाई गरिब किसानहरूको समस्यालाई समाधान गर्नेतिर ध्यान होइन त्यतातिर सरकारलाई लाग्नु दिँदैन होइन सरकार लडिरहेको छ नि हामीले प्रचण्ड कमिटीलाई भनेका थियौँ हामीले सब मोर्चामा पनि भनेका थियौँ हाम्रो साझा दुश्मनको विरुद्ध हामी लडौँ दलाल पुँजीवादको विरुद्धमा लडौँ भ्रष्ट तत्त्वहरूको विरुद्धमा लडौँ कमिसन फोरहरूको विरुद्धमा लडौँ मानव तस्करहरू हाम्रो दिदीबहिनीहरूलाई बेचेर खाने मानव तस्करहरूको विरुद्धमा लडौँ नेपालमा श्रमिक जनतामाथि अहिले पनि जाति विभेद गर्ने तत्त्वहरूको विरुद्धमा लडौँ नेपालमा विदेशबाट आउने तत्त्वहरूको विरुद्धमा लडौँ हामीले भनेका छौँ तपाईँ सरकारबाट लड्नुहोस् प्रधानमन्त्रीको हिसाबले तपाईँ त्यहाँबाट लड्नुहोस् हामीले सडकबाट र चोकबाट कति कन्ट्रिब्युसन गर्नुपर्छ कति मोर्चा कस्नुपर्छ कति साथ दिनुपर्छ हामी तयार छौँ हामीले यो कुरा भनेकै कुरा र हामीले गरेका पनि छौँ हामीलाई पार्टीको सरोकार छैन यति चाहिँ म तपाईँहरूलाई भन्न सक्छु कि हामीलाई पार्टीको सरोकार छैन हामीलाई कुनै नेताप्रतिको आग्रह गरेर पुर्याउने कुरा पनि छैन हामीलाई कुनै अरू त्यस्तो स्वार्थको कुरा पनि छैन अहिले भर्खर कुनै पद खाने तपाईँको मन्त्री हुने या पैसा कुम्ल्याउने हामीले त्यो छैन तर हामीलाई दुईवटा कुरा छ हामी यो देशलाई साम्राज्यवादीको चङ्गुलबाट मुक्त भएको हेर्न चाहन्छौँ र हामी बनाउन चाहन्छौँ र हामी यहाँका जनतालाई यो 21औं शताब्दीका नेपाली जनतालाई आफ्नै खुट्टामा उभिएको
जसरी हिजोको रोल्पाको एउटा छापा मारले भरुवा बन्दुकको गोलमा काठमाडौँको सिंहदरबारलाई नारायण ढाल्ने सपना देख्थे नि त्यस्तै मान्छेहरू आज फेरि निर्माण गर्नु पर्ने इतिहास छ यो एउटा महत्त्वपूर्ण कुरा प्यान्ट फाटिरहेको हुन्थ्यो हाम्रो तर जुत्ता हुँदैन थियो हामीसँग केवल भरुवा बन्दुक हुन्थ्यो तर हाम्रो सपना काठमाडौँको नारायण हृदय र सिंहदरबारलाई जितेर श्रमिक जनताको सत्ता निर्माण गर्ने सपना हामीले देखिरहन्थ्यौँ र त्यो ठोस शक्तिले हामीलाई यहाँसम्म लिएर आएको हो यो लडाइँमा हामी यसरी आउने त्यस कारण आजको लक्ष्य के हो समाजवादी मोर्चाको लक्ष्य के हो भने नेपालमा भएका सम्पूर्ण भ्रष्टाचारी र खराबीहरूको विरुद्धमा सुशासनको पक्षमा साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा यावत कुराको विरुद्धमा लड्ने र त्यसपछि गएर यसलाई समाजवादतिर लिएर जाने अहिले वैज्ञानिक समाजवाद हुँदैन भने पनि कम्तीमा नेपाली विशेषताको समाजवाद आज एउटा विश्वव्यापी बहसको विषय पनि छ एकातिर अमेरिकाले डेमोक्रेसीको पाठ पढाइरहेको